यो चाहिँ एक किसिमको भाइरस हो जसले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ लक्षणहरू देखिन्छ। मान्छे भन्नाले इन्क्लुडिङ चाहिँ न्युबर्न सानो बच्चादेखि एडल्टसम्मलाई हुन्छ है। यसको लक्षणहरू चाहिँ मुख्यतया चाहिँ तपाईँको अरू भाइरस इन्फेक्सन जस्तै ज्वरो आउने, ज्वरो चाहिँ हाई फिभर पनि आउनसक्छ, लो फिभर पनि आउनसक्छ, तर अरू भाइरसभन्दा अलिकति प्रलङ हुनसक्छ, 8-10 दिन जति पनि, 2 हप्तासम्म पनि हुनसक्छ। अब अरू भाइरसहरू जस्तै कि कमन कोल्ड रुगाखोकी गराउने भाइरसले चाहिँ 2-3 दिनमा ठिक हुन्छ, यो भाइरसको चाहिँ अलिक लामो टाइमसम्म हुन्छ। मुख्य चाहिँ नै अब ज्वरो आउने भयो, त्यसपछि एउटा चाहिँ आँखामा है, आँखामा चाहिँ कन्जङ्टिभाइटिस भन्छ, रातो आँखा हुने, आँखा पाक्ने हुन्छ। अनि यो आँखा पाक्ने पनि साधारण किसिमको र जटिल किसिमको हुन्छ। साधारण किसिमको चाहिँ अलिअलि रातो भएर जाने हुन्छ, जटिल किसिमको चाहिँ केराटो कन्जङ्टिभाइटिस भन्छ। हाम्रो आँखाको कालो नानी कालो भागमा पनि र सेतो भागमा पनि इन्फेक्सन हुन्छ, अनि त्यसले चाहिँ एउटा चाहिँ पर्दा जस्तो बनाउँछ कि मेम्ब्रेन, त्यो चाहिँ एकदम सिभियर टाइपको हो, हामीले त्यसलाई चाहिँ नेग्लेक्ट केयरलेस चाहिँ गर्नु भएन है। त्यसपछि जाउँ रेस्पिरेटरी ट्र्याक, श्वास प्रश्वास प्रणालीमा, त्यसमा श्वास प्रश्वास प्रणालीमा चाहिँ रुगाखोकी जस्तो लाग्ने, हाम्रो घाँटीहरू दुख्ने, घाँटी खस्खसाउने, छातीमा चाहिँ अलिकति अलिक साह्रो भयो भने सास फेर्न गाह्रो हुने, छिटो सास फेर्ने, खोकी लाग्ने, अनि हाम्रो चेस्ट इन्ड्रोइ हुन्छ, कोखा हान्ने, बच्चाहरूकै कुरा गर्छु म, कोखा हान्ने त्यस्तो हुनसक्छ। अलिक झन् बढी सिरियस भयो भने चाहिँ निलो हुने कि साइनोस, जुन निलो निलो हुने, बच्चा धेरै सिरियस भयो भने निलो हुने त्यो हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पाचन प्रणाली, पाचन प्रणालीमा पनि यसले असर गर्छ। पाचन प्रणालीमा धेरै मुख्यतया देखिने भनेको झाडा पखाला नै हो। 2-3 महिनादेखि नै अलि भाइरस लोडहरू बढ्दैछ। कसरी डायग्नोस गर्ने भन्दा पिसिआर, जसरी कोरोनाको डायग्नोसिस गर्छ नि, यो भाइरसको पनि भाइरसको पिसिआर गर्ने, एडिनो भाइरस, त्यसमा चाहिँ पठाउँदा यहाँबाट हामीले शङ्का लागेको स्याम्पलहरू पठाउँदाखेरि 50% देखि 90% चाहिँ हामीले शङ्का लागेको पेसेन्टहरूको पठाउँदाखेरि पोजिटिभ आएको छ भनेपछि अहिले त एपिडेमिक नै फैलिएको छ। एडिनो भाइरसले चाहिँ अहिलेसम्म चाहिँ 1-5 वर्षसम्मको बच्चाहरूलाई असर गरेको छ, तर अलिक ठुलो बच्चाहरू जुन एडोलेसेन्ट भनिन्छ तिनीहरूलाई पनि असर गरि नै राखेको छ। एडोलेसेन्ट भन्नाले हाम्रोमा 14 वर्षसम्म आउँछ नि त। जुन पनि रोगको चाहिँ उपचार गर्दाखेरि 2 भाग हुन्छ है, एउटा चाहिँ सपोर्टिभ, हामीले के सपोर्ट गर्न सकिन्छ त उसको इम्युनिटीको लागि होइन, अर्को चाहिँ डेफिनेट ट्रिटमेन्ट, त्यसको लागि औषधि के छ त। अब यसमा मुख्यतया चाहिँ सपोर्टिभ रोल नै हुन्छ। सपोर्टिभ रोल भन्दा धेरै ज्वरो आयो भने हामी सिटामोल दिने, अनि त्यसपछि उसलाई रेस्ट गराउने, झोलिलो कुराहरू बढी खाने, न्युट्रिसियस फुडहरू खाने। अब मान्छेले ज्वरो आयो भने फेरि भातै दिँदैन, त्यस्तो होइन, झन् इनर्जी दिने किसिमको खानेकुराहरू चाहिँ खानु पर्यो। एकदम गाह्रो भयो, सेकेन्डरी इन्फेक्सन भन्छ हामीले, ब्याक्टेरियाको इन्फेक्सन पनि भयो भने एन्टिबायोटिक दिनुपर्ने हुन्छ। र एउटा चाहिँ मास्क लगाउने, किनभने यो पनि रेस्पिरेटरी ट्र्याक, अब यो पनि सास प्रश्वास बोल्दा खोक्दा हाँच्यौँ गर्दा सर्ने भयो नि त होइन, त्यस कारणले गर्दाखेरि मास्क लगाउने, फ्रिक्वेन्टली चाहिँ हात धुनु पऱ्यो अथवा ह्यान्ड सेनिटाइजर लाउनु पऱ्यो, अनि त्यो बिरामी भएको मान्छेहरूको कन्ट्याक्टमा सोसल डिस्टेन्स यसको मेन्टेन गर्नु पऱ्यो।